एमसीसी जस्ता राष्ट्रघाती आमालाई चाहिँ बेच्ने यी बेचुवाहरूलाई अब नेपाली जनताले छोड्दैन। यो राष्ट्रघाती एमसीसी यथास्थितिमा यसरी एमसीसी पास हुँदैन। केपी ओलीले त यो देशमा हिजोका दिनबाटै महाकाली सन्धिदेखि लिएर गएर अहिले एमसीसी पनि केपी ओलीकै कारणले नेपाली जनतालाई झुक्याउनलाई जुन तरिकाले उनले अन्धकारमा बत्ती झिल्काएर चाहिँ झिल्का फाल्ने काम गरे, यो सबैभन्दा ठुलो राष्ट्रघात केपी ओलीबाट भा। नेपाली राष्ट्रियता माथि राजनीतिको युगो बनाएर यो राष्ट्रियता सिद्ध्याउन ध्वस्त बनाउन लागेका छन् केपी ओली। देश र जनतामाथि प्रतिघात गर्ने पार्टी अथवा त्यो व्यक्तिहरू भनेका नेकपा एमालेका अगुवा नेता बनाउँदाहरू प्रदीप ग्यावाली, केपी ओली लगायतका यी राष्ट्रघातीहरूले यो देशलाई यहाँसम्म पुर्याएका हुन्। राष्ट्र राष्ट्रियता स्वाधीनता भन्दा माथि सरकार होइन, देशभन्दा माथि कोही पनि छैन, जनताभन्दा माथि कोही पनि छैन, राष्ट्र राष्ट्रियता स्वाधीनता भन्दा माथि केही पनि छैन। हामी सरकारसँग बसेर चाहिँ देश साट्न सकिँदैन। त्यस कारणले गर्दा हाम्रो पार्टीकै डिसिसन यथास्थितिमा के हो भने एमसीसी पास हुँदैन, 3 करोड नेपाली जनता ढुक्क भए हुन्छ। फाउन्ड 1 गते त्यसैभरि एकीकृत समाजवादी पार्टीले एमसीसी का विषयमा आन्दोलन गर्दैछ। केपी ओलीले कोही एमसीसी का विषयमा कुनै आन्दोलन गरे? यी धुन्दाकारीहरूले नेपाली जनतालाई चाहिँ अनि पाइपको ग्यास घर पुर्याइदिन्छु भन्ने, अनि तपाईँको काम महाकाली बेच्ने, त्यसरी नै देशै बेच्न खोज्ने एमसीसी लाएर। अर्को कुरो, केपी ओलीले देशको माया छैन, एमालेलाई देशको माया भाव भए कमसेकम यस्तो ठुलो राष्ट्रघाती पास गरौँ, किन नगरे पास? सभामुखले के गरे त्यो भन्ने अर्थ हुन्छ। जतिखेर जे मन लाग्छ त्यही गर्ने। अहिलेसम्म संसद भवन चल्न नदिने, भत्ता चाहिँ खाने, भ्रष्टाचार त्यो अमुत पैसा लाने, अनि देश र जनताबाट तिरेका करबाट भत्ता लिने, अनि काम चाहिँ नगर्ने, अनि काम गरेर गएर काम गर्न नदिने। यही हो चरित्र नेकपा एमालेको। खाए खा नखाए घिच भन्ने त्यो सहयोग हुन्छ। तैँले खाने भने खा, खाइन त्यो घिच भन्ने हुन्छ। बाबुराम भने यस्ता व्यक्ति हो जहाँ कि त्यो पढा डाक्टर पनि नपढा डाक्टर हो, एकचोटि बाबुरामले सोध्नुपर्छ। ऊ त विदेशका हिजोका गोटी हुन्, यी डिजाइनबाट आएका हुन्। विश्वमा नेपाली जनता अति धैर्यता कहीँ पनि छैनन्। यदि नेपाली जनताले धैर्यता गुमाउन पर्यो भने हिजो अंग्रेजहरूलाई कसरी लहट्या थिए नि, त्यसरी यो देशबाट यहाँका जो एमसीसी पक्षधरहरू, राष्ट्रघाती पक्षधरहरू छन्, तिनलाई धुलो चटाएर नेपाली जनताले पठाउँछन्। एकीकृत समाजवादी पार्टीले त नेपाली जनताको हित विपरीत राष्ट्रघाती एमसीसी यथास्थिति पास गर्न सकिँदैन र हुँदैन भनेर भनिसक्नु। जसले एमसीसी पास गर्नुपर्छ भन्छ नि, यी सबै विदेशका गोटी हुन्। होइन, यहाँ भ्रष्टाचार गरेका 5 वटा 10 वटा नेतालाई छानबिन गरौँ त। तपाईँको एनसीएलको कर उठाउँ त कति छ? कर उठाउँ त त्यहाँबाट वास्तविक के छ भनेर। ती करले जति पनि नेपाल समृद्ध बन्छ, अर्काको सहयोग त्यो खाए नखाए घिच भनेर त्यसरी दिएको, शर्तमाथि शर्त राखेको एमसीसी का सहयोग चाहिँदैन नेपाल। जसले भने केही छैन एकीकृत समाजवादीमा भने नि, वैशाख 30 गते कुरा बल्ल थाहा हुन्छ परिणाम के हो। परीक्षा त्यहाँ दिने हो। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्नुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि समाजवादी पार्टीका युवा नेता सुरेश गिरीजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। हस्, धन्यवाद। अहिले जसरी एमसीसी पास गर्नुपर्छ भनेर शेरबहादुर देउवा लागिरहेका छन् प्रधानमन्त्री, र उता केपी शर्मा ओलीले पनि यदि सभामुखलाई चाहिँ मार्ग प्रशस्त गर्ने अथवा हटाउने हो भने चाहिँ म एमसीसी पास गर्नलाई सहयोग गर्छु भनेर बोलेका छन्। अब एमसीसी पास हुने भयो होइन, गठबन्धन टुटेरै भए पनि यो यस्तो हो। तपाईँको एमसीसी राष्ट्रघाती एमसीसी यथास्थितिमा यसरी एमसीसी पास हुँदैन। यो किन भन्दा केपी ओलीले त यो देशमा हिजोका दिनबाटै तपाईँको महाकाली सन्धिदेखि लिएर गएर अहिले एमसीसी पनि केपी ओलीकै कारणले नेपाली जनतालाई झुक्याउनलाई जुन तरिकाले उनले एउटा अन्धकारमा चाहिँ तपाईँको अन्धकारमा बत्ती झिल्काएर चाहिँ झिल्का फाल्ने काम गरे, यो सबैभन्दा ठुलो राष्ट्रघात केपी ओलीबाट भा। र केपी ओलीले बारम्बार के हो भने किन नगरेको एमसीसी, सभामुखले किन टेबल नगरेको, हामीले के गरे हम, किन रोके हम भन्ने एकातिर, अर्कोतिर चाखे थापेर माछालाई बल्छीको चाखे थापे नहेरी नेपाली राष्ट्रियता माथि राजनीतिको युगो बनाएर यो राष्ट्रियता सिद्ध्याउन ध्वस्त बनाउन लागेका छन् केपी ओली। त्यस कारणले गर्दा सम्पूर्ण नेपाली जनताहरूले के बुझ्नुपर्छ भने यो जम्मै अहिलेसम्म रोकेका एमसीसी कुनै पनि राष्ट्रघातहरू हुनबाट बचाएका यो देशलाई माधवकुमार नेपालले कहीँ पनि राष्ट्रघाती काम गरेर देखाउनु एउटा त्यो छैन। 4 वर्ष अगाडि चाहिँ एमसीसी पास गर्छु जस्ताको तस्तै भनेर तपाईले पठाउने, अनि अहिले आएर चाहिँ एमसीसी संशोधन बिना पास गर्दैन भने तर्कै मिलेन नि। त्यो यस्तो हो, तपाईले के चाहिँ हो भने त्यो पहिला चाहिँ यो स्ट्राटेजी तरिकाले आथेन,
जुन प्रधानमन्त्री केपी शर्मा ओली हुँदै गर्दाखेरि परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई अमेरिका पठाएर थप अरू बुँदाहरू थपेर ल्याइयो त्यहाँ। त्यो के हो भने कुनै पनि सामानहरू कुनै पनि मनोरञ्जन ढङ्गबाट चाहिँ काम गर्न पाउने र तपाईँको कुनै पनि बैंक चेकहरू गर्न पाउने नेपालको कानुनभन्दा माथि एमसिसीहरू रनी जस्ताहरू सम्झौताहरू पछि थपिएका हुन्। त्यो परराष्ट्र मन्त्री हुँदाखेरि प्रदीप ग्यावाली हुँदाखेरि गरेर थपेर ल्याइएका हुन्। त्यस कारणले गर्दा यो राष्ट्रघात देशलाई चुरुमा डुबाउने देश र जनतामाथि प्रतिघात गर्ने पार्टी अथवा त्यो व्यक्तिहरू भनेका नेकपा एमालेका अगुवा नेता बनाउँदाहरू प्रदीप ग्यावाली केपी ओली लगायतका यी राष्ट्रघातीहरूले यो देशलाई यहाँसम्म पुर्याएका हुन्। जसरी एमसिसी पास गर्नको लागि अमेरिकाले दबाब दिइरहेको छ र देउवाले पनि पहिला फकाउने नत्र दबाब दिने होइन भने गठबन्धन टुटाएर नयाँ विकल्प खोजेर भए पनि एमसिसी पास गर्ने मनसाय देखिन्छ नि। राष्ट्र राष्ट्रियता स्वाधीनताभन्दा माथि सरकार होइन। यो देश र जनताका निम्ति राष्ट्रका हितका निम्ति एकीकृत नेकपा समाजवादी पार्टीले सबै थोक त्याग्न सक्छ, राष्ट्र राष्ट्रियता त्याग्न सक्दैन। नेपाली जनताको हित विपरीत काम गर्दैन। यो तपाईँ ढुक्क हुन्छ। नेपाली जनताका अगाडि फाउन 1 गते एमसिसी विरुद्ध नेपालभरि आन्दोलन गर्ने घोषणा गरिसकेको छ। त्यस कारणले गर्दा के हो भने एकमात्र त्यो पार्टी राष्ट्रियवादी पार्टी भनेको एकीकृत समाजवादी पार्टी हो। त्यही त एमसिसीमा तपाईँहरूले बाँझो हालेर बस्नु भयो भने त गठबन्धन टुट्छ। गठबन्धन टुटे बाँझो होइन, देश र जनता जोगाउने हो। देशभन्दा माथि कोही पनि छैन, जनताभन्दा माथि कोही पनि छैन, राष्ट्र राष्ट्रियता स्वाधीनताभन्दा माथि केही पनि छैन। यहाँ हामी देशलाई सरकारसँग बसेर चाहिँ देश साट्न सकिँदैन। त्यस कारणले गर्दा हाम्रो पार्टीकै डिसिसन यथास्थितिमा के हो भने एमसिसी पास हुँदैन। तिनीहरू नेपाली जनता ढुक्क भए हुन्छ। अहिलेको अब फाउन 1 गते देशैभरि एकीकृत समाजवादी पार्टीले एमसिसीका विषयमा आन्दोलन गर्दैछ। जस्तो तपाईँहरू अर्को कुरा, अहिलेसम्म कुनै पार्टीले निकाल्यो हे राष्ट्रवादी भनौँदा पार्टीहरू कुनै देख्नुभयो? केपी ओलीले कोही एमसिसीका विषयमा कुनै आन्दोलन गरे? यी धुन्दाकारीहरूले नेपाली जनतालाई चाहिँ अनि पाइपको ग्यास घर पुर्याइदिन्छु भन्ने, अनि तपाईँको काम महाकाली बेच्ने, त्यसरी नै देशै बेच्न खोज्ने एमसिसी लाएर, अनि धुन्दाकारीहरूलाई चाहिँ तपाईँ लगायतका मिडियाहरूले पनि यो विषयलाई किन भन्दैनन्, किन बोल्दैनन्? र त्यस कारणले गर्दा सच्चा इमान्दार यो देशका संविधानलाई पनि लत्या थियो केपी ओलीले। त्यो लत्याएका कारणले गर्दाखेरि आज केपी ओली सडकमा पुगेका र यो देशमा समृद्ध र यो देशका उन्नतमूलक चाहने ती व्यक्ति हुन्। एउटा आफ्नो अडान नछोडिकन बस्ने माधव नेपाल अहिलेसम्म आफ्नो अडान कहिले पनि छोड्नु भएन। राष्ट्र राष्ट्रियतामाथि कुनै पनि घात गर्नु भएन। देश र जनताप्रति धेरै इमान्दार वफादार नेता एकमात्र नेता हुन्। त्यही त वैशाख 30 गते जुन चुनाव घोषणा गर भनेर एमाले र निर्वाचन आयोगले पनि एउटा विज्ञप्ति निकालेर नै अब निर्वाचन घोषणा गरियोस् भनेर जुन विज्ञप्ति निकाल्यो, त्यस पछाडि तपाईँहरूलाई दबाब पर्यो कि निर्वाचन मिति घोषणा गर्ने। तपाईँहरूले मान्दा नमान्दै पनि शेरबहादुर देउवाले वैशाख 30 गते निर्वाचन हुन्छ भनेर जुन घोषणा गर्नुभयो, त्यसले त तपाईँहरूलाई कता कता गाह्रो बनाएको छ नि। अब छैन, नेपाली जनता बुझिसके होइन, नेपाली जनताले बुझिसक्नु भएको छ। तिनीहरू नेपाली जनताले के नयाँ विकल्प खोज्नु भएको थियो। एउटा आफ्नो राष्ट्र राष्ट्रियताभन्दा ठुलो केही पनि छैन भनेर तपाईँको माधव नेपाल नभए तिनीहरू के हुन्थ्यो। यदि आफ्नो अडान नलिएर राष्ट्र राष्ट्रियताप्रतिको चाहिँ अस्ति तपाईँको पार्टीमाबाटै नै अलग भएर नबस्या भए तपाईँको यो देशमा संविधान सिद्धिन्थ्यो, गणतन्त्र सिद्धिन्थ्यो, के हुन्थ्यो यहाँ। त्यस कारणले गर्दाखेरि अब नेपाली जनताले चाहने भनेको एकीकृत समाजवादी पार्टी नै हो यो देशको पहिलो पार्टी बन्ने। लहर हेर्नुहोस्, जनताहरूको युवाहरूको आकर्षण हेर्नुहोस्, अहिलेका मन्त्रीहरू हाम्रो पठाएका मन्त्रीहरू पार्टीबाट गएका मन्त्रीहरूको काम हेर्नुहोस्, कोही नराम्रो छैन नि। त्यसमा त दुई मत छैन। तर तपाईँहरूको जुन भित्र छ नि, बाहिर जसरी एमाले भित्र टुक्रिएर जानुभयो, अहिले पनि माओवादी पनि टुक्रिने अवस्थामा छ, उता धेरैवटा पार्टीहरूको त्यो अरू बेजोड जो भिडन्तले गर्दा त तपाईँहरू होइन स्थान त अलिक असुरक्षित छ नि। गठबन्धन भएन भने चाहिँ त्यस्तो होइन। हामी के हो भने सर्वर गठबन्धन होस्, किन भन्दा हिजो संविधान जोगायो गठबन्धनले, सबै थोक यहाँसम्म आउँदा हो राम्रै छ।
र भोलिका दिनमा पनि यो धुन्धकारीहरूलाई सिद्ध्याउनलाई गठबन्धन त्यहाँसम्म जानुपर्छ। केपी ओलीको अहिले राष्ट्रिय सभाको चुनावमा 6वटा सिट त्यत्तिकै सुरक्षित भएर आएको होइन, गठबन्धनकै कारणले आएको हो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले नि के बुझे भने हामी एक्लै पनि गाह्रो छ भन्ने त बुझेन नि त। त्यस कारणले गर्दा गठबन्धन जहाँसम्म जान सक्छ जान्छ। यदि कोही ठाउँमा हुन नसकेको ठाउँमा नहोला, तर धेरै प्रयास त्यो ठाउँमा गठबन्धन हुने सम्भावना छ। जसरी अब एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर सिङ्गो एमाले सिङ्गो नेपाली काङ्ग्रेस लागिरहँदाखेरि एमसिसी त जसरी नै पास हुन्छ, यो रोक्न चाहिँ कसरी रोक्नुहुन्छ? सडकको आन्दोलनले त एमसिसी केपी ओलीले मात्रै यो अहिलेको राष्ट्रघात, हिजो महाकाली जसरी सन्धि गरे पैसाको प्रब्लम देखेर पैसा बोकेर भारी पैसा बोकेर ल्याएर उनले महाकाली बेचे, त्यसरी नै के हो भने अहिले पैसाको लोभमा देश बेच्न लागेका छन् नेकपा एमालेहरू। त्यसमा नेपाली काङ्ग्रेसको पनि साथ छ नि, नेपाली काङ्ग्रेसको त खुलेआम छ। गठबन्धन भएर अलिक डराउनु भएको छ, बोल्न खुलेर भन्नुहोस् न। तपाईँ डराएको होइन, हामी नेपाली युवाहरू, हामी राष्ट्रवादी युवाहरू यदि हाम्रा नेताहरूले पनि यस्ता काम गर्छन् हामी उहाँहरूको विरोध गर्छौँ। यो खबरदार, यो काम गलत त भन्छौँ। तर के चाहिँ हो भने जसरी केपी ओलीले अहिले चाखे थापेर बल्छी थापेर माछालाई गडौला देखाएर के गरेर हुन्छ, उसको स्वार्थ भनेको के हो भने एउटा गठबन्धन भत्काउनु हो। अर्को कुरो, केपी ओलीले देशको माया छैन, एमालेलाई देशको माया भाव भए कमसेकम यस्तो ठुलो राष्ट्रघाती पास गरौँ, किन नगरे पास, सभामुखले के अरे त्यो भन्ने अर्थ हुन्छ? हुँदैन नि। अहिले आएर के हो भने मान्छे नेपाली जनताले के बुझिसके भने केपी ओली जस्तो धुन्धकारी राष्ट्रघाती शेरबहादुर होइन। क्लियरै भन्दाखेरि त्यति ठुलो राष्ट्रघात जनत्र अपराध गर्ने व्यक्ति को हो भने केपी ओली नेकपा एमालेका अध्यक्ष हुन्। खुलेआम एमसिसी किन पास नगरे? गठबन्धन टुटा हामी एमसिसी पास गर्छौँ नि, अथवा सभामुख हटा हामी पास गर्छौँ नि। अनि तिनले दिएका घरबाट निकालेर दिएका सभामुखका पदहरू हुन्। जतिखेर जे मन लाग्छ त्यही गर्ने। अहिलेसम्म संसद भवन चल्न नदिने, अनि भत्ता चाहिँ खाने, भ्रष्टाचार त्यो अमुत पैसा लाने, अनि देश र जनताबाट तिरेका करबाट भत्ता लिने, अनि काम चाहिँ नगर्ने, अनि काम गरेर गएर काम गर्न नदिने। यही हो चरित्र नेकपा एमालेको। नेपाली जनताले बुझ्न पर्दैन। अब फेरि हातले नेकपा एमालेलाई भोट हाल्छन् के? सतर्क हुन्छ नेपाली जनता। अब सचेत हुने बेला भएको छ। नेकपा एमालेलाई सडकमा पछार्ने बेला वैशाख 30 गतेले देखाउँछ। त्यसपछि बल्ल चुनावमा जान तयार हुनुहुन्छ? हामी छौँ, हामी तयार छौँ। कता कता डराएको जस्तो गलत हो। किन डराउने? हामी, हाम्रा साथमा नेपाली जनता छन्। यो देशको कानुन, यो देशका रक्षा गर्ने, संविधानलाई रक्षा गर्ने पार्टी एकीकृत समाजवादी पार्टी हो। हुन त सबैले यसै भन्छन्, तर अहिलेको अवस्था गम्भीर देखिया छ के जसरी अमेरिकी एमसिसी का उपाध्यक्ष फतिमा सुमारले जुन पत्र लेखिन् शेरबहादुर देउवा र प्रचण्डले चाहिँ एमसिसी पास गर्नुपर्छ, हामी गर्छौँ जसरी पनि भनेर प्रतिबद्धता जनाउनु भएको छ भनेर जुन पत्र निकालिन् नि, त्यसले त ठुलो भुइँचालो आयो नि। उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो भने यो राष्ट्रघात हो। जसले गरे पनि अपराधी हुन्, त्यो गर्न हुँदैन। र प्रचण्डले अर्को कुरा के भनिसक्नुभयो भने हामीले कुनै पनि हालतमा नेपाली जनताको मनोभावना विपरीत र आकाङ्क्षा विपरीत, इच्छा विपरीत हामी कुनै पनि काम गर्दैनौँ भनेर उहाँले फेरि उहाँको प्रेस विज्ञप्ति लगायतका आइसके। र एमसिसी उहाँहरूको उहाँले प्रचण्डले के भनिसक्नु भने यता स्थितिमा हामी एमसिसी पास गर्दैनौँ भनिसक्नुभयो। र हामी के हो भने अरू पार्टीका के भन्छौँ भने अहिले पनि के भन्छ भने पार्टीकै एजेन्डा बनाएर आउने नेकपा एमाले किन डराऊ? नेपाली काङ्ग्रेसले पार्टीको एजेन्डा बनाएर लिएर आऊ, किन नलिएर जनताबाट भन्ने चाहिँ एउटा कुरो। एजेन्डा बनाएर जनताबाट फालन, एमसिसी हाम्रो एजेन्डा हो भनेर त्यो भन्न सकेनन्। त्यसलाई बहादुर ठान्छौँ नि हामी। नेपाली जनताले के गर्छन् त्यसपछि केपी ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई भन्ने थाहा हुन्छ नि। हाम्रो त्यो छैन। एकीकृत समाजवादी पार्टीको यथा स्थितिमा पहिला कुरो त पास हुँदैन, हामी त्यसलाई बहिष्कार गर्छौँ। यदि कोहीबाट केही सबै सहमति नेपाली जनताले अनुदान नलिने, सहयोग नलिने, सहयोग लिने, शर्त माथि शर्त राखेर सहयोग लिने होइन।
हामी यता स्थितिमा कुनै पनि मान्दैनौँ र एमसिसी पास हुँदैन हाम्रो पार्टीको तर्फबाट। अमेरिकाले अर्को पनि धम्की दिएको छ कि यदि एमसिसी पास भएन भने अमेरिकाले गर्ने सम्पूर्ण सहयोग चाहिँ अब रोकिनेछ। अमेरिका त्यो सहयोग हो? अब भन्नुहोस्, खाए खा नखाए घिच भन्ने त्यो सहयोग हुन्छ? तैँले खाने भने खा, खाने त्यो घिच भन्ने हुन्छ सहयोग? बाबुराम भट्टराईले भनेको सुन्नु भएन, एमसिसी यदि हामीले पास गरेनौँ भने अन्य विदेशी सहयोगहरू पनि रोक्यो भने देश कसरी विकास गर्ने? बाबुराम भने यस्ता व्यक्ति हो जहाँ कि त्यो पढा डाक्टर पनि नपढा डाक्टर हो। एकचोटि बाबुरामले सोध्नुपर्छ डाक्टर कसरी लेखे भन्ने कुरा हुन्। ऊ त विदेशका हिजोका गोटी हुन्, यो डिजाइनबाट आएका हुन्। बाबुराम त कहाँ छ बाबुरामको इतिहास? अब त्यो डाँडा मात्र लेखेर हुन्छ? त्यो पढेर लेखा कि नपढिकन लेखा भन्ने हुन्छ अहिले त। त्यस कारणले गर्दा हामी झन् देश समृद्ध हुन्छ। हाम्रो देशमा कसैले रोक्यो भने यो देशमा उत्पादनहरू नेपाली जनताले आफै कृषि गरेर खेतीबारी बाँझा भएकालाई मेहनत गरेर चाहिँ के गर्छौँ, बाँझा फोरिएर चाहिँ त्यहाँ उर्वरा शक्ति गराउँछौँ। हामी कृषि प्रधान देश बनाउँछौँ। भारतले 1 महिना नाकाबन्दी गर्यो भने पानी नपाएको माछा जस्तै छटपटाउने हाम्रो राजनीतिज्ञ हाम्रो त्यो अनुसारको वातावरण सिर्जना भइसक्यो। नेपाली जनता छटपटाउँदैनन्। नेपाली जनता के छ भने राष्ट्रियता स्वाधीनता भन्दा माथि केही पनि छैन। नेपाली जनता त्यति धैर्यता छन्। विश्वमा नेपाली जनता अति धैर्यता कहीँ पनि छैनन्। यदि नेपाली जनताले धैर्यता गुमाउन पर्यो भने हिजो अङ्ग्रेजहरूलाई कसरी लहट्या थिए नि, त्यसरी यो देशबाट यहाँका जो एमसिसी पक्षधरहरू राष्ट्रघाती पक्षधरहरू छन् तिनलाई धुलो चटाएर नेपाली जनताले पठाउँछन्। र वैदेशिक शक्तिको केही लाग्दैन कि हामी त्यो देशका त्यस्तो देशमा बस्छौँ जो विश्वको एउटा शक्तिशाली शक्ति राष्ट्र चीन, छिमेकी राष्ट्र चीन छ, त्यसरी नै भारत छ। यसका बिचमा हामी छौँ र त्यत्तिकै हामीलाई कसैले हस्तक्षेप गर्दैमा, कसैले दबाब दिँदैमा, कसैले के गर्दैमा हामी त्यसरी झुक्न परिस्थिति छैन। र यो अमेरिकाले एमसिसीलाई किन यसरी तारेतार गरिरह भन्ने कुरो चाहिँ के हो भने यहाँ सैनिक ल्याएर बुट बजारेर चाइनालाई त्यो त कहीँ लेखा छैन। केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा नै उहाँले एउटा संसदमा बोल्ने क्रममा भन्नुभएको छ कि यिनीहरूले के पढ्छन्, कहाँ पढेर भन्छन् सेना आउँछ अरे, बुट बजार छ अरे, यो त भगतको कुरा हो भनेर त उनीहरूले तर्क दिइरहेछ। फेरि कसरी सेना आउँछ? तपाईले शेरबहादुर देउवाले पनि सेना कसले आउन दिन्छ सेना भनेर? तपाईले के बुझ्नुहोस् भने तपाईको एउटा म्याप छ यहाँ मेरो यतापट्टि, तपाईँलाई म एउटा देखाइदिएँ। तपाईँको यो चाहिँ एउटा यस्तो चिज छ, हेर जुन रातो घेराहरू छ, यो रात 3 ठाउँमा यो विश्वको 3टा ठाउँमा अहिले सेना बसिसक्यो। नेपालको हेर यो यसमा अब हेर्नुहोस् है, हेर यहाँनिर तपाईँको यहाँनिर सेना बस्छ हेर्नुहोस् है। त्यस कारणले गर्दा यहाँनिर सेनाको बिचमा बसिसकेको छ। यहाँ 3टा घेरा छ। यो 3टा घेरामा के छ भने एक ठाउँमा नेपालको, एक ठाउँमा अमेरिकन सेनाको, त्यहाँ सुरक्षा सैनिक, त्यहाँ त्यो रातो जुन घेरा छ त्यहाँ सैनिक के छ भने त्यहाँ सैनिकको राख्ने त्यो क्याम्प खडा हो। त्यो त प्रश्न छ। जुन एमसिसीले परियोजना बनाउँछ त्यो परियोजनाभित्र त्यो रातो लागेको ठाउँमा चाहिँ सेना बस्छ, उनीहरूको एमसिसीको सेना बस्छ, हो अमेरिकाको सेना बस्छ। हो त्यो किन बस्छ भने नेपालमा त सधैँभरि उत्तर पुतल गरिरहन्, सधैँभरि तिमीमा तपाईँको खिचडी बनाउनु खोजिरहन्। अनि त्यस कारणले असुरक्षित हाम्रा सामानहरू हाम्रा चाहिँ असुरक्षित भएको भन्ने कारणले गर्दा नि सेना ल्याउने यिनीहरूको रणनीति हो। त्यस कारणले गर्दाखेरि सामान सुरक्षित गर्नको लागि अमेरिकी सेना राख्नु के भयो त? गलत हो नि। एउटा तपाईँको नेपाल जस्तो यस्तो पनि त आउला नि। होइन, तपाईँले के बुझ्नु भयो भने तपाईँ यस्ता मिडियाहरूले के बुझ्न पर्यो भने अब एमसिसीका विषयमा जुन मिडियाले जुन व्यक्तिले बोल्छ नि, जहाँ भेट्यो त्यही मिडिया फुटाइदिनुपर्छ एमसिसीका विषयमा। पक्षधार मिडियाहरूलाई र पक्षधार व्यक्तिहरूलाई कालो मुसो दलेर देश निकाला गर्नुपर्छ। अब एमसिसी को पक्षमा बोल्नेहरूलाई चाहिँ नत्र भने ती राष्ट्रवादी हुन् कि विदेशीका दलाल हुन्? यदि राष्ट्रवादी हो भने त राष्ट्रियताका कुरा गर्न पर्यो नि, स्वाधीनताका कुरा गर्न पर्यो नि। अनि देशको मानुहानु छ, अनि विदेशीका गुनागान गाएर भन्नु छ, अनि विदेशीका भरिया बोक्नु छ। यस्तो पनि हुन्छ राजनीति, अनि यस्तो पनि हुन्छ राष्ट्रवादी। त्यही त प्रमुख दलका शीर्ष नेताहरू जसले सत्तामा हालिमुहाली गरिरहेका छन् यो कुरा बुझ्न सकेनन्। नेपाली नागरिकले अस्वीकार गरेको चिजले कि हाम्रो पार्टीले बुझिसके है। एकीकृत समाजवादी पार्टीले त
नेपाली जनताको हित विपरीत राष्ट्रघाती एमसिसी यता स्थिति पास गर्न सकिँदैन र हुँदैन भनेर भनिसक्नुभयो। यहाँदेखि चाहियो हामी फाउन 1 गते देशभरि आन्दोलन गर्दैछौँ, एमसिसीका विषय विरोध गर्दैछौँ। कुनै पार्टी आयो यसरी? नेपाली काङ्ग्रेस सहन्छ यो सजिलै तपाईँहरूले यसरी विरोध गर्दाखेरि? जो राष्ट्रघाती हन्, जो यस देशका धुन्दाकारीहरू छन्, जो यो देशमा चाहिँ काम केही पनि गर्दैन, भत्ता मात्रै पचाउँछन्, तिनलाई अपच्य हुन्छ। ती विदेशीका दलालहरू एजेन्टहरू हुन्, तिनलाई पत्दैन। जो राष्ट्रवादी स्वाधीनतावादी यो देशका पक्षमा पक्षधारहरू छन्, ती सबै एक ग्रुपता हुन्छन्, आउँछन् हाम्रो आन्दोलनमा साथ समर्थन दिन्छन्। तपाईँले भनेको विदेशी दलालहरू चाहिँ अहिले ठ्याक्क नाम तोकेर भन्नुपर्दा को छ? जो एमसिसी पास गर्नुपर्छ भनेर लाग्छ तिनै हुन्। शेरबहादुर देउवा लगायतका जसले एमसिसी पास गर्नुपर्छ भन्छ नि, यी सबै विदेशका गोटी हुन्। उनीहरू के भूमिका निभाउँछन् र जसरी पनि पास गर्नुपर्छ भन्ने एउटा तहमा पुगेका छन् नि नेपाली काङ्ग्रेस? त्यो त तपाईँको हिजोका दिनमा यिनीहरूले ल्याएर पैसा धेरै मासिसकेका छन्। अमेरिकाबाट सहयोग ल्याएर त्यो 55 अर्ब पैसा ल्याएर केही पैसा मासिहाने यहाँ। त्यस कारणले पनि एउटा हो, नत्र भने हामी दिन्छौँ नेपाली जनताले। त्यो पैसा मास्या भने नेपाली जनताले हामी दिन्छौँ। त कहाँनिर चाहिँ के हो भने नेपाली जनता त्यतिसम्म उ गर्छन् उनीहरूले 1 रुपियाँ उठाए होइन, अनि 5 जनताले चाहिँ होइन, यहाँ भ्रष्टाचार गरेका 5 वटा 10 वटा नेतालाई छानबिन गरौँ त। तपाईँको एनसिएलको कर उठाउँ त कति छ? भाटभटिनीका कर उठाइए होइन नि। एनसिएल भाटभटिनी लगायतका विनोद चौधरीहरूको लगायतका उनीहरूको हेरौँ त, कर उठाउँ त त्यहाँबाट वास्तविक के छ भनेर। ती करले जति पनि नेपाल समृद्ध बन्छ, अर्काको सहयोग त्यो खाए नखाए घिच भनेर त्यसरी दिएको शर्तमाथि शर्त राखेको एमसिसीका सहयोग चाहिँदैन नेपाललाई। अस्ति ओलीलाई पनि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भेटेर एमसिसी पास गर्नको लागि सहयोग गर्नु पर्यो भनेर आग्रह गरेछन्। ओलीको भूमिका पनि अलिक राम्रै देखेन नि। होइन, ओलीका भूमिका त ओलीले त बारम्बार भनेकै छन् नि, हामीले केही पनि गरेकै छैनौँ। अब मेरो पालानी सभामुखले रोकिदिए, त्यहाँ ल्याउनै दिएनन्। अब अहिले पनि त्यो सभामुख हटाइदिनु, म पास गरिहाल्छु, हामी त ताली पट्काएर हामी पास गर्छौँ भने नि भनेछन्। ओली जस्ता यो देशमा राष्ट्रघातीहरू को छ? कोही देख्नु भयो? महाकाली सन्धि गर्दाखेरि नेपाल हरबर हुन्छ, नेपालमा उद्योग सम्पत्ति हुन्छ, नेपाल कसले लान्छ, कहाँ लान्छ महाकाली? हाम्रो ठाउँमा हुन्छ भनेर बेच्याउने, सम्झौता गरेर आउने। कहाँ छ आज महाकाली? एका देशका कथास्था बनाएको ओलीले होइन। लिपुलेक लिम्पियाधुरा कालापानी सहित अनि त्यो भूमि त फिर्ता ल्याउनको लागि त केपी शर्मा ओलीले नयाँ नक्सा, नेपालको नयाँ नक्सा जारी गर्न मलाई देखाउनुहोस् त, अहिले मलाई देखाउनुहोस् त। नाटकीयपनले गरेर हुन्छ? त्यो नाटक थियो सबै? के थियो त? मलाई देखाउनुहोस्, अहिलेको नक्सामा देखाउनुहोस् त। ल केपी ओलीले दिएका ल त्यो नक्सा ल्याउनुहोस् त। छ कि छैन? छ त्यो लागु त भइरहेको देखिन्छ कहीँ। कहाँ कसरी लागु भयो भन्ने कुरा हो क्या तपाईँको। ल्याउने एक दिन आउने भोलिपल्ट चुच्चे नक्सा हट्ने हुन्छ भने त्यो कस्तो राष्ट्रवाद हो? त्यो कस्तो एजेन्डा हो? बिहान आउँछ बेलुका हराउँछ। त्यस्तो पनि सीमा हुन्छ, त्यस्तो पनि नक्सा हुन्छ। बिहान एउटा छापिन्छ, बेलुका अर्को त्यो काटिए त फालेर अर्को छापिन्छ फेरि। अनि त्यसलाई तपाईँ राष्ट्रवाद भन्ने? त्यसो भए लिम्पियाधुरा कालापानी र लिपुलेक भूमि सहितको नक्सा सार्वजनिक गर्यो, अब भूमि पनि फिर्ता ल्याउँछौँ, त्यसकारण हामीलाई भोट दिनुहोस् भन्ने केपी ओलीले सक्दैन। होइन, एकीकृत समाजवादी पार्टीलाई भोट दिनुहोस्, एकीकृत समाजवादी पार्टीलाई यो देशको पहिलो पार्टी सबै नेपाली जनताले बनाउनुहोस्। त्यो एकीकृत समाजवादी पार्टीले मात्रै गर्छ यो काम, यो एजेन्डा। राष्ट्रवादी त्यो मात्रै पार्टी हो, एकीकृत समाजवादी पार्टी हो, अरू होइनन्। तपाईँले जस्तै गरी यहाँ आएर अरूले पनि माधव कुमार नेपाल पनि विदेशी दलाल हुन् भनेर गाली चाहिँ गलत हो। त्यो के छ ल भन्नुहोस्? माधव कुमार नेपालको एउटा मात्र राष्ट्रघात गरेका ल्याउनुहोस्, कहीँ छ भन्नुहोस्? कुनै छ तपाईँसँगै छ प्रमाण? के गर्नु भयो? विरोध गर्नेहरूले जे पनि भन्छन् त्यो दलालको भूमिका चाहिँ निभाइदिन्छन्। अब सशस्त्र नेपाली राजनीति चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ? अब कतातिर देश जाला? यो अहिले त एकदमै अन्यलको बिचमा रह्यो नि। अब देशलाई त एउटा निकास दिने भूमिकामा त जानुपर्छ। तपाईँले कसरी निकास दिने सोचिरहनु भएको छ? अब नेपाली जनताहरू सचेत छन् र राजनीतिले यो देश राष्ट्रियतालाई जोगाउन पक्षतिर
एकाधारपूर्व पक्ष र अर्को केपी ओली जस्ता राष्ट्रघातीहरू अर्को पक्ष हुन्छन्। त्यस कारणले गर्दा हामी आम जनताहरू सचेत भएर अब चाहिँ यो देशका पक्षधरहरू एकरूपता भएर एक ठाउँमा उभिएर राष्ट्रियता स्वाधीनताको पक्षमा लडाइँ लड्न हामी तयार हुनुपर्छ र अबको चुनावमा जो राष्ट्रघातीहरू छन् तिनलाई धुलो चटाएर बाई गर्नुपर्ने स्थिति आउँछ र सबै नेपाली जनताहरूले त्यसरी सोच्न आवश्यक छ। जुन देशभरि तपाईँहरूले फागुन 1 गते एमसिसीको विरोधको लागि सडक आन्दोलन गर्ने भन्नुभयो, यो आन्दोलन चाहिँ सामान्य हुन्छ अथवा कस्तो उत्तरकारीको? यो यस्तो यो अहिलेको परिस्थिति के हो भने हाम्रो साङ्केतिक कार्यक्रम यो पनि हो देशभरिबाट। अब के अर्को कुरो के हो भने एमसिसीको विषयमा पार्टीले नै एजेन्डा बनाएर विरोध गर्नेको पहिलो पार्टी पनि हो। राष्ट्रवादी पार्टी कुन रहेछ भने यहीँबाट पनि थाहा हुन्छ होइन। अरू यी राष्ट्रघातीहरू मुखले मात्रै देश र जनतालाई झुक्क्याए, हामी वास्तविकता काम गर्ने पार्टी, त्यो पार्टी जनताको हितका निम्ति काम गर्ने पार्टी एकीकृत समाजवादी पार्टी नै हो। दुखी गरिब जनता मजदुर किसानका पार्टी एकीकृत समाजवादी पार्टी नै हो, अरू त्यस्तो देखिँदैन। त्यस कारणले गर्दाखेरि त्यो आन्दोलन एउटा निकै नेपाली जनताका साथमा रहन्छ, नेपाली जनताका हितमा रहन्छ, नेपाली जनताका चाहना अनुसारको त्यो आन्दोलन हुन्छ। नेपाली जनताले सोचे जस्तो यो पार्टीले काम गर्छ र त्यो दिन परिणाम थाहा हुन्छ। एमसिसी पास गर्छु भन्ने र यदि एमसिसी संसदमा गयो भने एमसिसीको पक्षमा हस्ताक्षर गर्नेको विरुद्ध चाहिँ तपाईँको कदम के हुन्छ? हामी के हो भने पहिला कुरो त के भन्छ भने हामी त्यसको त स्वतः बहिष्कार, हामी कोही नै यथास्थितिमा हाम्रा कसैले पनि एमसिसीलाई समर्थन गर्नुहुन्न। हामी त्यसका विरोध र नेपाली जनताभन्दा ठुला शक्तिशाली कोही छैनन्, नेपाली जनता भन्न जान्छौँ हामी। नागरिकले ती नेताहरूलाई परास्त गर्छन्, पकड्छन्, के गर्छन् त नभए धुलो चटाउँछन्। अब आउने चुनावमा वैशाखमा हेर्दै जानुहोस् न, ठ्याक्कै आकाङ्क्षा विपरीत हुन्छ। जसले भनेन् केही छैन एकीकृत समाजवादीमा भनेन् नि, वैशाख 30 गते कुरा बल्ल थाहा हुन्छ परिणाम के हो। परीक्षा त्यहाँ दिने हो, यहाँ होइन। जनताले अब राम्ररी विचार गर्दैछन्। एमसिसी जस्ता राष्ट्रघाती आमालाई चाहिँ बेच्ने यी बेचुवाहरूलाई अब नेपाली जनताले छोड्दैनन्। त्यो प्रकारले तपाईँहरूले तयारी गर्नुभएको छ एकदमै। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि हाम्रा विचारहरू राखिदिनु भएकोमा।